नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। 21औं शताब्दीका युवा पुस्ताहरूलाई वैज्ञानिक ढंगबाट पूजाविधिको दर्शन र यसको महत्त्वबारे बुझाउने उद्देश्यसहित सप्तविधानोत्तर पूजाको आयोजना। सबै जाति वर्गका परीक्षार्थीलाई परीक्षण। बुला पर्वको अवसरमा विभिन्न विहारहरूमा बुद्ध पूजा र धर्मदेशना जारी। स्वयम्भू महाचैत्यमा पनि चैत्य व्रत र बुद्धको 32 पूर्वजन्मको कथा वाचन। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। काठमाडौँको मैत्रीपुर महाविहारको पुनर्निर्माण कार्य सम्पन्न। संस्कृति बचाउन सम्पदा संरक्षण गर्न आवश्यक भएको बागमती प्रदेशका सिंचाई मन्त्री वसन्त मानन्दरको जोड। र तिब्बतका लागि काम गर्दा त्यहाँको संस्कृतिबाट विश्वले बोधिसत्वको आदर्श र जिम्मेवारीको भावना बोध गर्न सक्ने हलिउड स्टार गेरेको भनाई। अब समाचार विस्तारमा। काठमाडौँको जमल स्थित ऐतिहासिक जमल बहालमा वज्रयान परम्परा अन्तर्गतको सप्तविधानोत्तर पूजा सम्पन्न भएको छ। बौद्ध दर्शन अध्ययन पुच नामक संस्थाका अध्यक्ष वरिष्ठ चर्या नृत्य निर्देशक एवं वज्राचार्य गुरुजु यज्ञमानपति वज्राचार्यको नेतृत्वमा विगत 60 सालदेखि उपत्यकाका विभिन्न स्थानका व्यक्तिहरू सहभागी गराई यो पूजा गर्ने गरिन्छ। वज्रयान पूजाविधिहरूमध्ये पञ्चबुद्धहरूका पञ्चताराहरूको प्रकृतिका रूपमा 7 किसिमले पूजा गरिने सप्तविधानोत्तर पूजा हो। वज्रयान परम्परा अन्तर्गत मानिस मात्र होइन, सम्पूर्ण प्राणीहरूको हितको लागि वर्तमान अवस्थामा भएका नराम्रो अवस्था भय अन्तराय चाँडै निवारण गर्नका लागि यो पूजा गरेको परीक्षार्थी राजीव वज्राचार्यले बताउनुभयो। बेला बखतमा चाहिँ यो सप्तविधानोत्तर पूजा भनेर चाहिँ सत्य पूजा चाहिँ गरिरहेका हुन्छौँ हैन। यसको चाहिँ मूल उद्देश्य भनेको चाहिँ सर्वसत्व प्राणीहरूको चाहिँ हित कामना गरेर अहिले जुन देशमा संसारभरि चाहिँ भइरहेको जति पनि नराम्रो अवस्थाहरू छ तिनीहरू चाँडै नै चाहिँ हटेर जाउन्, भयहरू चाँडै भयहरू सबै निवारण होस्, सकल सत्व प्राणीहरूको चाहिँ उद्धार होस् भन्ने चाहिँ कामना गरेर चाहिँ यो सबैजनाले चाहिँ पूजा गर्न मिल्ने चाहिँ पूजा हो यो। सप्तविधानोत्तर पूजामा 108 तोरमा 108 दीप 108 गुलुपा आदि राखेर कलश शोधन गरी विभिन्न 7 चरणमा पूजा गरिएको थियो। वर्तमान अवस्थामा यस प्रकारको पूजा लोप हुँदै गएको र चाडपर्वमा हुने गुह्य पूजा आगम पूजामा गरिने पूजाहरूको निरन्तरता दिन प्रशिक्षार्थीहरूलाई प्रयोगात्मक रूपमा पूजा गराउँदै आएको पुचका अध्यक्ष यज्ञमानपति वज्राचार्यले बताउनुभयो। पुस्ताका मानिसहरूलाई हामी एट्र्याक्ट गर्न खोज्छौँ र तिनीहरूलाई चाहिँ सिकाउन खोज्छौँ, दर्शनको कुरा चाहिँ देखाउन खोज्छौँ। टिका लगायो भने त्यो टिका किन लगाउनु पर्ने, फुल चढायो भने फुल किन चढाउने, धूप चढायो भने किन धूप चढाउने, नैवेद्य चढायो भने किन नैवेद्य चढाउने हैन। अब त्यस्तो किसिम चाहिँ अब टिकाकै कुरामा पनि रातो टिका र चाहिँ पहेँलो टिका चाहिँ छ। रातो टिकाको अर्थ के हो र पहेँलो टिकाको अर्थ के हो? पहेँलो टिका चढाउनलाई चाहिँ के हुन्छ, रातो टिका चढाउनलाई चाहिँ के हुन्छ, रातो टिकालाई चाहिँ कुन औँलाले चाहिँ चढाउने, पहेँलो टिकाले चाहिँ कुन औँलाले चढाउने भन्ने कुराहरू, दर्शनका कुराहरू र चाहिँ बेसिक कुराहरू चाहिँ उनीहरूले बुझ्छन्। वज्रयान परम्परामा 2 किसिमका पूजा रहेको पाइन्छ, जसमा गुह्य पूजा र बाह्य पूजा पर्दछन्। गुह्य पूजा जो कोहीले हेर्न नहुने बुझ्न गाह्रो हुनुका साथै दीक्षा प्राप्त व्यक्तिले मात्र हेर्न र गर्न मिल्ने हुन्छ। बाह्य पूजा सामान्य व्यक्ति पनि गर्न मिल्ने र बुझ्न सजिलो हुने उहाँको भनाइ छ। वज्रयानमा चाहिँ 2 किसिमको चाहिँ पूजा हुन्छ। एउटा गुह्य गोप्य पूजाहरू हुन्छन्। यो गुह्य गोप्य पूजाहरू भनेको त्यसैमा चाहिँ इन्ट्रेस्टेड भएका, त्यसैमा चाहिँ विज्ञ भएका, दीक्षा प्राप्त भएका, विद्या प्राप्त भएकाहरूलाई मात्रै उपयुक्त हुने, सामान्य मानिसहरूलाई काम नलाग्ने, बुझ्न बुझ्ने त्यस्तो किसिमको चाहिँ पूजा हुन्छ। त्यसलाई चाहिँ गोप्य पूजाहरू। त्यो गोप्य पूजाहरू आफन्तहरूमा मेलमिलाप भएकाहरूमा र चाहिँ योग्यता पुगेकाहरूको बिचमा मात्रै हुन्छ।
सोमबार सम्पन्न पूजामा यी दुई प्रकारकै पूजा भएको हो। सप्तविधानोत्तर पूजा भन्नाले पञ्चबुद्धको प्रतीक पञ्चबुद्धकै मुकुट र पोसाक धारण गरी 5 जना गुरुजुले चर्या गरी पूजा गर्दछन्। 11औं शताब्दीदेखि सुरु भएको यस सप्तविधानोत्तर पूजा 21औं शताब्दीका युवा पुस्ताहरूलाई समेत वैज्ञानिक ढङ्गबाट पूजाविधिको दर्शन र यसको महत्त्वबारे बुझाउने उद्देश्यसहित सप्तविधानोत्तर पूजा गरिएको हो। यो पूजा नेपालको सम्पदा भएको र यसको संरक्षण गर्नुपर्ने कुरामा जोड दिँदै बुद्धले बताउनु भएको शिक्षामा कुनै पनि जातीय भेदभाव नगरी पूजाविधि अध्ययन अध्यापन निशुल्क रूपमा जुनसुकै व्यक्तिले पनि गर्न सकिने गरी व्यवस्था गरिएको छ। काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। सोमबार बिहारमा गुला पर्व विशेष पूजामा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। बिहारका श्रद्धेय भिक्षु सुद्दीकोबाट शील प्रार्थना एवं बुद्ध पूजा भएको थियो। आनन्द भुवन बुद्ध विहारका भिक्षु शान्त शोभनबाट धम्मपदको सुखदु विषयमा धर्मदेशना दिनुभयो। लिसे न तू भगवान बुद्ध तया बिजद थके धुगुली संतोष जुया चुने गुण सुखये खदगा लिसे न तू जीवन क्षय जुई बले थो गुगु पुण्य धगा देऊ न झिगु लागि सुख करे ख उली जगह मको कि गुल्न का झिके दया चंगु दुख या त मदेका चुने गुण दक्क शिबे सुख कर ख दगा जन गुगु भगवान बुद्ध थो कना बिचना तो गाथा यगु थो अर्थ। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तेहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। काठमाडौँको श्रीघरस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा धर्मकीर्ति विहारमा दैनिक बुद्ध पूजा तथा धर्मदेशना हुँदै आएको छ। श्रद्धेय खेमावती गुरुमाको प्रमुखत्वमा सामूहिक शील प्रार्थना, त्रिरत्न वन्दना र बुद्ध पूजा भएको हो। कार्यक्रममा श्रद्धेय खेमावती गुरुमाबाट भगवान बुद्धका उपदेशहरू संग्रहित धम्मपद अट्ठकथा अन्तर्गत ब्राह्मण वर्गको चण्डाभ ब्राह्मणको प्रसङ्गमा धर्मदेशना भयो। कर्म हेजी ब्राह्मण कर्म हेजी चण्डाल ला ओके पिङ्गु पिङ्गु जयापी मलाई उच्च उगुपट्टि विचायना उच्च जय पिण्ड ब्राह्मण टाइका ला उच्च जाते चना निच जय पिण्ड ब्राह्मण टाइमको ओके ब्राह्मण अनुसार थप्नु ज्यान बालेमा अलि जग्गा टाठेमा ब्राह्मण जीका। कार्यक्रमको अन्त्यमा धर्मपूजा गरी पुण्यानुमोदन गर्दै कार्यक्रम समापन गरिएको थियो। गुला पर्वको अवसरमा विभिन्न विहारहरूमा भइरहेको धर्मदेशनाकै क्रममा कीर्तिपुर स्थित नगरमण्डप श्री कीर्ति विहारमा पनि बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। गुला 1 महिना निरन्तर दैनिक रूपमा हुने धर्मदेशनाको क्रममा सोमबार श्रद्धेय सुजाता गुरुमाबाट त्रिलक्षण अनित्य दुःख अनात्म बारेमा धर्मदेशना दिनुभयो। झिगु शरीर अठे मनाचनी मखो मनेकौ वाई मखो होला शरीर याटा गुली स्याहार सुसारियामा नका लहिना तेमा ठो संखार दुःख टका ढाई ना अन विपरिणाम दुःख ढाई गुछले रासा न्याक्कोए नका टंका टसा ठो शरीर स्थित ज्याचनी मको छौए स्थिति चनी मको थोड़ा मचम तरी ज्याव बुराबुरी ज्यावनी अनौया सिनावनी ठके याट खंकी याट विपरिणाम दुःख टका ढाई। कीर्तिपुरका उपासक उपासिकाहरूको उपस्थिति रहेको बिहारमा शील प्रदानबाट कार्यक्रम सुरु गरी अन्त्यमा धर्मपूजा र पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो।
नेपाल सम्पद अनुसार 10औं महिनामा पर्ने गुला पर्वको अवसरमा चैत्य व्रत 1.25 लाख चैत्य व्रत बस्ने परम्परालाई निरन्तरता दिँदै स्वयम्भू महाचैत्यमा पनि व्रत र पूजा भइरहेको छ। स्वयम्भू महाचैत्य परिसरमा रहेको स्वयम्भू ज्ञानमाला भजन मण्डलमा चैत्य व्रत सहित धर्मदेशना र पूजापाठ भइरहेको हो। श्रद्धेय अशोक बुद्धाचार्यको मूलाचार्यमा 14 जना उपासक उपासिकाहरू व्रत बसी धर्मश्रवण गरिरहनु भएको छ। धर्मश्रवण गर्नेहरूका लागि सोमबार पनि श्रद्धेय अशोक गुरुजुले राजकुमार सुदनले सबै ज्ञान जुगान्त ऋषिबाट लिएको बारे कथा देशना गर्नुभएको थियो। सुदन राजकुमार उली चलाक थै त माउ फुक्क वो जुगान्त ऋषि सोरे के काल उना उकेला फुक्कंडो अकी वो जुगान्त ऋषि सोरे त हेका वो आछ्याउस अयो पहाड पर्वत गयामले अथे वन अपुला पहाड पर्वत छिपी गुब्लेन गन चाय उन नासा छिसन के गयो ट्यान्ने गयो सन्म भइ अरे ट्यानो मजी कि त अनेक भए होइ छ नि उदै। स्वयम्भूमा चैत्य व्रत बसिरहेका उपासक उपासिकाहरू व्रत बसेर खुसी र आनन्द प्राप्त भएको बताउनुहुन्छ। मनमा कुरा खेलिन्थ्यो, चाहिँदो नचाहिँदो मनमा हरेक चिज कुरा हुन्थ्यो। अहिले छैन, आनन्दै छ। भगवान सरनैकै शक्तिले होला सायद एकदम खुसी छु, एकदम आनन्दै छु। दिदीबहिनीहरू सबैजना रमाएर बस्नु भएको छ। झन्डै 1 महिना हुन लाग्यो होइन। राम्रो त राम्रै भएछ। यो व्रत गुलाथो पारुदेखि यलाथो पारुसम्म 1 महिना बसिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल हो। वर्षेनी लाखौं लाख पर्यटकहरू घुम्नको लागि लुम्बिनी र लुम्बिनी हुँदै नेपालका अन्य बौद्ध सम्पदाहरूमा पनि पुग्दछन्। लुम्बिनी पुग्दा स्वर्ग पुगेको अनुभव उनीहरू गर्दछन्। भगवान बुद्धकै नामबाट विश्वमा नेपाल परिचित छ। यति हुँदा पनि नेपालमा बौद्ध धर्मावलम्बीहरूको संख्या अत्यन्त कम हुनुको चिन्ता को विषय हो। विश्वका लागि चासोको विषय बनेको यो विषय नेपालमा भने न चासोको विषय बनेको छ न त बहसको विषय हुन सकिरहेको छ। आखिर किन त? एक रिपोर्ट। भगवान बुद्ध जन्मेको देश नेपालको नागरिक भनेर जसरी हामी गर्व गर्दछौँ, व्यवहारमा भने हामीले त्यसलाई विश्वसामु पुष्टि गर्न सकिरहेका छैनौँ। बुद्ध जन्मेको देश नेपाल भनेर मात्र हुँदैन। बुद्ध जन्मेको देश नेपालमा बुद्ध शिक्षाको सर्वसुलभ अवस्था र बौद्ध धर्मप्रति आस्थावानहरूको तथ्य र तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्न सक्नुपर्दछ। तर हामी तथ्य र तथ्याङ्कले यसलाई पुष्टि गर्न सक्ने अवस्थामा छैनौँ। कारण नेपालमा न बुद्ध शिक्षाको सर्वसुलभता छ न त बौद्ध धर्मप्रति आस्थावानहरूको संख्या बढाउन नै सकिरहेका छौँ। अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूले लुम्बिनी पुग्न पाउनुलाई स्वर्गमा पुगेको अनुभूति गरिरहँदा न हामीले लुम्बिनी क्षेत्रमा विदेशी पर्यटकहरूको बसाइलाई लम्बाउन नै सकिरहेका छौँ। विदेशीले मात्र होइन, नेपालकै नयाँ पुस्ताले बारम्बार सोधिरहने प्रश्न हो, भगवान बुद्ध नेपालमै जन्मनु भएर पनि नेपाल किन बौद्ध राष्ट्र हुन सकिरहेको छैन? नेपालमा किन बौद्ध धर्म मान्नेको संख्या एकदमै कम छ, जबकि विदेशमा बौद्ध धर्म मान्नेहरूको संख्या देश अनुसार विशाल अवस्थामा छ? यसको उत्तर न राज्यले दिन सकेको छ न त बिहार र गुम्बाका ठेक्का लिएकाहरूले नै दिन सकेका छन्। उनीहरूले त हामीले गुम्बा र बिहार चलाइरहेका छौँ भन्ने पुरातनवादी सोचले तयार पारेका तयारी जवाफ बाहेक केही दिन सकिरहेका छैनन्। बिहार र गुम्बा चलाइरहेका छौँ, उपासक उपासिकाहरू जम्मा भइरहेका छन्, विश्व भ्रमण गरिरहेकै छौँ भनेर मात्र भगवान बुद्धप्रति हामीले सम्मान दिन सक्दैनौँ। साँच्चीकै नेपाली भनेर गर्व गर्ने हो भने नेपालमा बौद्ध धर्मावलम्बीको संख्या उल्लेख्य बढ्नुपर्छ। राणाकालमा प्रतिबन्ध थियो, त्यसकारण बुद्ध धर्म बढाउन सकिएन भनेर पन्छने छुट न अखिल नेपाल भिक्षु महासङ्घलाई छ न नेपाल बौद्ध महासङ्घलाई नै छ, न त धर्मोदय सभा या बुद्धका नाममा खोलेका नेपाल परम्परागत बौद्ध महासङ्घ या नेपाल वज्रयान महासङ्घ लगायत सङ्घ संस्थालाई नै छ। भगवान बुद्धको नाममा व्यापार होइन, तथ्य र तथ्याङ्कले नयाँ पुस्तालाई जवाफ दिनुपर्दछ। नेपाल घुम्न आउने अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूलाई जवाफ दिनुपर्दछ। त्यसो भएमा मात्र भगवान बुद्ध जन्मेको देशका हामी नेपाली भनेर गर्व गर्नु सार्थकता रहन्छ।
विश्वमा बौद्ध धर्म मान्नेहरूको धेरै जनसङ्ख्या भएको 10 उत्कृष्ट राष्ट्रभित्र नेपाल पर्न नसक्नु नेपालीका लागि लज्जाको विषय हुनुपर्दछ। नेपालभन्दा धेरै टाढा रहेका देशहरूमा बौद्ध धर्म मान्नेको जनसङ्ख्या उल्लेख्य देखिन्छन्। कम्बोडिया, थाइल्यान्ड, म्यानमार, भुटान, श्रीलङ्का, लाओस, मङ्गोलिया, जापान, सिङ्गापुर र दक्षिण कोरियाले बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढाएर भगवान बुद्धप्रति उच्च सम्मान प्रकट गरिरहेका छन्। जनसङ्ख्यालाई आधार मान्ने हो भने चीन पनि अत्याधिक बौद्ध धर्मावलम्बीहरू भएको मुलुकको सूचीमा पर्दछ, जहाँ 25 करोड बढी जनसङ्ख्याले बौद्ध धर्मप्रति आस्था राख्दछन्। भियतनाम, भारत र मलेसियामा पनि धेरै बौद्ध धर्मावलम्बी भए तापनि ती देशको जनसङ्ख्याको अनुपातमा भने उत्कृष्ट 10 भित्र पर्दैनन्। पछिल्लो विश्व आँकडा यस्तो देखिँदा भगवान बुद्ध जन्मेको देश नेपालमा भने 10% हाराहारीमा मात्र बौद्ध धर्म मान्नेहरू रहेका छन्। नेपालमा बौद्ध धर्म किन बढ्न सकेन भन्नेमा अब बहस हुन जरुरी छ। परम्परालाई धान्ने हिसाबले बिहार र गुम्बामा बुद्ध पूजा गरेर मात्र र विदेशी पाहुनालाई बुद्धको प्रतिमा उपहार चढाएर मात्र नेपालमा बुद्ध धर्मप्रति आकर्षण बढाउन सकिन्न। जबसम्म बिहार र गुम्बामा बस्ने नेतृत्वको छाती चौडा हुन सक्दैन, तबसम्म नेपालमा बुद्ध धर्म मान्नेको सङ्ख्या बढ्न नसक्ने इतिहासले देखाइसकेको छ। अर्को कुरा, अन्य धर्मको प्रभावलाई देखाएर उम्कने छुट अब नेतृत्वलाई छैन। भगवान बुद्धको उपदेशमा उल्लेख भएको समानताको व्यवहार ती बिहार र गुम्बाहरूमा अभ्यासमा छ कि छैन? आफूले जानेको ज्ञान नम्रतापूर्वक बाँड्न पञ्चशीलको पालना नेतृत्वबाट व्यवहारमा छ कि छैन? समीक्षा गर्दै बौद्धिक बहस हुन आवश्यक छ। यसो भएमा मात्रै बौद्ध धर्मको विस्तार भई हामी भगवान बुद्ध जन्मेको देशका नेपाली भनेर विश्व सामु गर्व गर्न सक्ने दिन आउँछ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 क्वाबहाल स्थित मैत्रीपुर महाविहार पुनर्निर्माण सम्पन्न भएको छ। 2072 सालको भूकम्पबाट क्षति भएको उक्त महाविहार बागमती प्रदेशको आर्थिक अनुदानमा पुनर्निर्माण भएको हो। बिहारका संरक्षक तथा चक्रेश्वर महेश बज्राचार्यको सभापतित्वमा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री वसन्त मानन्दरले दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा मन्त्री मानन्दरले काठमाडौँ उपत्यका एउटा सांस्कृतिक सम्पदाको केन्द्र भएकोले यसलाई संरक्षण गर्न सके मात्र हामीले आफ्नो मौलिकता बचाउन सक्ने बताउनुभयो। सरकार खासैन सङ्घीय संरचना जीवन हुँकायो तकले नापाङ कार्यकाल प्रदेश सरकार्यो कार्यकालले न छु झिसो योगदान याफेमा छु ग्वाली याफेमा लियो तातना चाहिँ जिमसा चाहिँ जेठो मैत्रीपुरमा बिहार नप सलैना चाहिँ बजेट फनाउ ख माबु छे जुन गर्यो सवाले वेका ठ चाहिँ अले मेमेउ झिउठोको चाहिँ मा बिहार जुने विभिन्न भवन्तहरू यो कोलामा ए महानगरपालिका यो ग्वालिन नानुचौँ वेजुला वेका ठ थन छौ बहुउद्देश्य छौ बृहत परियोजना दु उकेट्न ज्ञान झ्याके फेरि जाति छ सलान एनाउन चलाउँदु व झिउ ठोठा ए लगादेऊ छौ संस्कृति सम्पदा केन्द्र ख थैतो झिस संरक्षण या ठट्टा सजक झिउ ठाउँ मौलिकता यो चाहिँ झिस मक्या थै एजुनिटी ठुक्यो नीति झि सक्ल चुता त्या झ्याउनीमा त्यो कथा चाहिँ झि झ्याउ चलाउँदु व यानै जायको यो धनी झिस उकेता क्रमशः यानै घिउ ख ठुक्यो नीति चाहिँ आ झिउ बिचे चाहिँ सोमु तहवी सरकार दु संघीय सरकार प्रदेश सरकार अथवा स्थानीय सरकार तो सोमुनि तहय सरकारले बिचे संयोजन जनाउनु फटासा झिस यामनि गुन्न जागत दु वेट झिस याक्न पुके भई। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी उत्तरदायित्वको अवधारणा नै तिब्बती संस्कृति भएको र यही संस्कृति आज विश्वमा सबैभन्दा ठूलो योगदान भएको विश्वास हलिउड स्टार रिचर्ड गेरेले लिएका छन्। दलाई लामाको 87औं जन्मदिनको समारोहमा विशेष अतिथि हलिउड अभिनेता रिचर्ड गेरेले विश्वव्यापी उत्तरदायित्वको विचार हरेक मानवले भित्री मानव मनबाट पोख्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
तिब्बत राइट्स कलेक्टिभ रिपोर्टको अनुसार गेरेले तिब्बतीहरूले बोधिसत्वको आदर्श र विश्वव्यापी जिम्मेवारीको भावनालाई बढावा दिएर जे हासिल गर्न सकेका छन् यो जान्न विश्व र ब्रह्माण्डको लागि महत्त्वपूर्ण रहेको टिप्पणी गरेका छन्। उनले विश्वव्यापी उत्तरदायित्वको अवधारणा नै तिब्बती संस्कृतिको आजको विश्वमा सबैभन्दा ठूलो योगदान भएको विश्वास व्यक्त गर्दै तिब्बती संस्कृतिबाट प्राप्त यस्ता मूल्य मान्यताबाट मानवताले लाभ लिन सक्ने पनि बताए। गेरेका अनुसार यो परम पावन र तिब्बती संस्कृतिबाट बाँकी विश्वले सिक्न सक्ने सबैभन्दा महत्त्वपूर्ण पाठ हो। तिब्बती बौद्ध धर्म र संस्कृतिलाई सन्तृप्त गर्ने एकअर्का प्रतिको अन्तर्सम्बन्ध र जिम्मेवारीको गहिरो भावना बुझेर यो पाठ प्राप्त गर्न सकिन्छ। तिब्बतका नेता र तिब्बती कारणको लागि दलाई लामाको वकालतको पछाडि यो मुख्य शक्ति भएको र यस शक्तिलाई बचाउने सम्भावना र विश्वव्यापी भ्रातृत्वको सम्भावना गेरेले तिब्बतका लागि काम गर्दा देखेको बताएका छन्। गेरेका अनुसार तिब्बत बचाउनका लागि हामी सबै दाजुभाइ दिदीबहिनी हौ भन्ने भावना हुनुपर्दछ। चिनिया सरकारले मानवाधिकार कर्मी वा देशमा प्रजातन्त्रलाई समर्थन गर्ने र प्रतिध्वनि गर्ने जो कोहीलाई लगातार निशाना बनाएको छ। तर हलिउड अभिनेता रिचर्ड गेरे सधैँ अत्याचारको विरुद्धमा उभिएका छन् र धम्की र प्रतिबन्धनको सामना गर्न अस्वीकार गर्दै तिब्बती स्वतन्त्रताको कारण र बौद्ध अभ्यासको मूल्यको बारेमा बढी जागरुकता फैलाउँदै आएका छन्। गेरेले उनको भूमिकाको कमी आंशिक रूपमा तिब्बतमा चीनको कब्जाको आलोचनासँग सम्बन्धित रहेको र हलिउडले अहिले विश्वको दोस्रो बक्स अफिस बजार चीनलाई अपमानित गर्ने डर भएको पनि बताएका छन्। तिब्बतको लागि गेरेको सक्रियताको सबैभन्दा परिभाषित क्षण 1993 को एकेडेमी अवार्ड समारोह थियो, जब उनले तिब्बतमा भइरहेको मानवाधिकार उल्लङ्घनको बारेमा कुरा गर्न प्लेटफर्म प्रयोग गर्ने छनौट गरिरहेका थिए। गेरेले 1970 को दशकको उत्तरार्धमा नेपाल र भारतको यात्रा गर्दा धेरै तिब्बती बौद्ध भिक्षुहरूलाई भेटेपछि उनको बुद्ध धर्मसँगको सम्बन्ध सुरु भयो। तिब्बत राइट्स कलेक्टिभ रिपोर्टका अनुसार भारतमा दलाई लामालाई भेटेपछि उनी तिब्बती बौद्ध धर्मको गेलुक्पा स्कुलको अभ्यास गर्ने तिब्बती बौद्ध र परम पवित्रताको सक्रिय अनुयायी र समर्थक बनेका हुन्। गेरे तिब्बत हाउस युएसका सह-संस्थापक र अध्यक्ष पनि थिए। सन् 1987 मा तिब्बती कला, संस्कृति र दर्शनको संरक्षणमा समर्पित र 1992 मा तिब्बतका लागि अन्तर्राष्ट्रिय अभियानको बोर्ड अफ डाइरेक्टरमा सामेल भएका थिए। रिचर्ड गेरेद्वारा गेरे फाउन्डेसनले तिब्बत र तिब्बती जनताको सांस्कृतिक संरक्षणमा समर्पित समूहहरूलाई HIV/AIDS हेरचाह, अनुसन्धान र उपचार प्रदान गर्न र विश्वभर मानव अधिकार उल्लङ्घनलाई सम्बोधन गर्ने संस्थाहरूलाई अनुदान दिने गरेको छ। गेरे फाउन्डेसनले तिब्बतका लागि अन्तर्राष्ट्रिय अभियान, निशुल्क तिब्बतका लागि विद्यार्थी र तिब्बती बालबालिकाका गाउँहरू लगायत तिब्बती उद्देश्यका लागि काम गर्ने संस्थाहरूलाई अनुदान प्रदान गर्दछ। गोल्डन ग्लोब विजेताले हलिउड उद्योगबाट अस्वीकारहरूको सामना गर्नु परेको र तिब्बतमा उनको मुखर अडानको कारण हाइपर राष्ट्रवादी चिनिया साइबर सेना क्रोधको सुनौलो अन्त्य भएको छ। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। 21औं शताब्दीका युवा पुस्ताहरूलाई वैज्ञानिक ढङ्गबाट पूजा विधिको दर्शन र यसको महत्त्वबारे बुझाउने उद्देश्य सहित सप्तविधानोत्तर पूजाको आयोजना, सबै जाति वर्गका प्रशिक्षार्थीलाई प्रशिक्षण। गुला पर्वको अवसरमा विभिन्न बिहारहरूमा बुद्ध पूजा र धर्मदेशना जारी, स्वयम्भू महाचैत्यमा पनि चैत्य व्रत र बुद्धको 32 पूर्वजन्मको कथा वाचन। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। काठमाडौँको मैत्रीपुर महाविहारको पुनर्निर्माण कार्य सम्पन्न, संस्कृति बचाउन सम्पदा संरक्षण गर्न आवश्यक भएको बागमती प्रदेशका सिंचाई मन्त्री वसन्त मानन्धरको जोड। र तिब्बतका लागि काम गर्दा त्यहाँको संस्कृतिबाट विश्वले बोधिसत्वको आदर्श र जिम्मेवारीको भावना बोध गर्न सक्ने हलिउड स्टार गेरेको भनाई। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।